देखेछौ? आज भाइ बहिनी गति सम्बन्धी समीकरण अथवा इक्वेसन अफ मोसन, इक्वेसन अफ मोसन। यसमा के छ भने कुनै पनि वस्तुको सुरु र अन्तिम गति, प्रवेग, लाग्ने समय र दूरी बीचको आपसी सम्बन्ध रहेको हुन्छ। ती सम्बन्धलाई सूत्रबद्ध गर्न सकिन्छ। सूत्रको प्रयोगबाट विभिन्न गणितीय समस्याहरू हल गर्न सकिन्छ। र गति सम्बन्धी समीकरणहरू के हुन्? फर्स्ट आईमा के छ? आईमा v बराबर के हुन्छ? u प्लस एटी। v बराबर u प्लस एटी। त्यस्तै गरेर s बराबर v माइनस u अपन 2 अनि इन्टु t। अनि त्यस्तै गरेर ट्रिपल आईमा v स्क्वायर बराबर u स्क्वायर प्लस 2as। त्यस्तै गरेर हामी यो चारवटा गति सम्बन्धी समीकरण प्रमाणित गर्छौं। अब यहाँ के छ त भाइ बहिनी हो भनेपछि यसलाई म अब तिमीहरूलाई लेख्नको लागि चाहिँ ओके। अब हेर यहाँ दुईवटा वस्तुहरू मानौं। यो एउटा मैले यहाँ देखेँ ए भन्ने ठाउँबाट यो बी भन्ने स्थानसम्म एउटा कुनै बस चाहिँ गुडिरहेको छ मानौं। ए भन्ने स्थानमा, यो ए भन्ने स्थानमा मानौं यहाँ कुनै एउटा रुख छ मानौं। यसरी यस्तो रुख भयो। अब यसलाई यसरी यस्तो भयो र गाडी यहाँबाट चाहिँ हैन, एउटा गाडी हैन, अलि चित्र उ भएन। गाडी चाहिँ गइरहेको छ यसरी। यहाँ भनेको छ कुनै गाडी ए स्थानबाट कुन स्थानमा? ए स्थानबाट यो बी स्थानमा, कुन स्थानमा त? यो बी स्थानमा कुनै गाडी ए स्थानबाट चल्न सुरु गरी हैन, बी स्थानसम्म पुग्न समय कति लाग्छ? t समय लाग्यो। चित्र नम्बर 2.2 मा ए स्थानबाट, ए स्थान भनेको योबाट, ए बाट यहाँबाट हैन, ए स्थानमा रहँदा गाडीको गति अथवा सुरुको गति u र यो अन्तिम गति भनौं न बी स्थान आइपुग्दा अन्तिम गति के हुन्छ? v हुन्छ भने प्रवेगको परिभाषा अनुसार के हुन्छ त? प्रवेगको परिभाषा के हो? गतिको परिवर्तन दरलाई के भनिन्छ? प्रवेग भनिन्छ हैन। गतिको परिवर्तन दरलाई के भनिन्छ रे? प्रवेग भनिन्छ। अस्ति हामीले गरिसकेका छौं यो। अब त्यस्तो भयो भाइ बहिनी हो। स्थान आइपुग्दा गति v छ भने प्रवेगको परिभाषा अनुसार के हुन्छ त? v माइनस u अपन अथवा v माइनस u अपन के त? t। v माइनस u अपन के हुन्छ त? t। अथवा v बराबर के हुन्छ? अब प्रवेगको परिभाषा अनुसार a बराबर a इक्वल टु v माइनस u अपन t, प्रवेगको परिभाषा अनुसार। अथवा गतिको परिवर्तन दरलाई के भनिन्छ? प्रवेग भनिन्छ भनेर हामीले चाहिँ
यसलाई नै पक्षान्तर गरेर आई बराबर भी सरी आई नम्बरको भी बराबर यु प्लस एटी यसलाई नै पक्षान्तर गरेर आउँछ है। यो त भयो भाइ बहिनी आई नम्बरको प्रमाणित। अब त्यस्तै गरेर भाइ बहिनी यहाँ यहाँ भयो नि त, यहाँ हेर त, कुनै गाडी ए स्थानबाट चल्न सुरु गरेर बी स्थानसम्म पुग्न टी समय लाग्यो। ए स्थानमा रहँदा गाडीको गति यु र बी स्थानमा आइपुग्दा गाडी अन्तिम गति भी छ भने के भयो त? यहाँ हेर त, तिमीहरूले यहाँ हेर त के लेखेको छ? सुप्रिमा सुप्रिमा भन त, मैले यहाँ के गरेको छु? अलि अब प्रवेग बराबर अन्तिम गति माइनस सुरु गति अपन के टी, अथवा छोटकरीमा म्याथमेटिकल्ली ए बराबर के हुन्छ? भी माइनस यु अपन के हुन्छ? टी हुन्छ हैन। यसलाई पक्षान्तर गरेर के भयो? ए र यो दुईटा बीच के भयो? क्रस गुणन भयो। यस्तो मानौं ए इन्टु टी भयो, यो र यो के भयो? गुणन भयो। ए र टी चाहिँ के भयो? मल्टिप्लिकेसन, ए इन्टु टी, एटी भयो र के भयो? भी माइनस यु भयो हैन। फेरि के भयो त? भीलाई यहीँ राखेर यु यता जाँदा के भयो? दायाँबाट बायाँतिर जाँदा अथवा बायाँबाट दायाँतिर जाँदा के हुन्छ? प्लस चाहिँ के हुन्छ? प्लस मान भएको माइनसमा चेन्ज हुन्छ, अथवा धनात्मक ऋणात्मक चेन्ज हुन्छ, ऋणात्मक मान भएको धनात्मकमा बदलिन्छ। त्यसपछि के भयो? भी बराबर यु प्लस एटी, भी बराबर के भयो त? यु प्लस एटी। यो समीकरण आई भयो। अब कसैलाई ल अब त्यस्तै गरेर मैले सोधेँ एकजनालाई, आसमा यहाँनिर के भन्नुपर्छ भन त? केही भन्नुपर्छ? हामीले यहाँ के प्रमाणित गर्यौं? ए बराबर भी माइनस यु अपन टी अथवा प्रवेग। थ्याङ्क यू भेरी मच आसमा। र अन्तिममा हामीले के प्रमाणित गर्यौं सूत्र? हामीले अन्तिममा के प्रमाणित गर्यौं भन त आसमा? मैले यहाँ के लेखेँ? के छ? मैले गोलो घेरामा यो एउटा सूत्र भयो है। चाल सम्बन्धी गणितीय समस्याहरू समाधान गर्नको लागि हामीले एउटा सूत्र चाहिँ के गर्यौं? भी बराबर यु प्लस एटी। त्यस्तै गरेर अर्को सम्बन्ध गरौँ है भाइ बहिनी हो। अब तिमीहरूले मैले यहाँ यसलाई चाहिँ यहीँ राखेँ। बाबु ऊ आएन नि त, विद्यार्थी यहाँ तल आएछ होइन। अब त्यसपछि ल अब एकजनाले भन त, स्नेह महतो क्यामेरा अन गर। क्यामेरा अन गर्यौ? ल आज अलिकति फरक छ होइन? हाम्रो टिचिङ आज अलिक फरक छ होइन? स्नेहको आवाज आएन। ल त्यस्तै गरेर जस्टिना थापा क्यामेरा अन गरेर बोल। ल जस्टिना थापा
हो ल ल मैले यहाँ यहाँ रेकर्ड राखेको छु ल ओके त्यस्तै गरेर अरु को छ यहाँ आकृति राणा ल ल आज चाहिँ यहाँ मैले बोर्डमै लेखेर उसो गरेको छु है क्यामेरा अन गर त कतिजना छौ आशिष मगर यस ल को तिमीहरूको हाजिर गर्नुपर्छ भन त को छौ अर्चना र कृति ल ल थ्याङ्क यू भेरी मच अर्चना एन्ड द कृति है ओके श्वेता सुनार ठिकै छ ल ओके अब आजभन्दा भोलिभन्दा पर्सि हामी अझै परिष्कृत गरेर हामीले अध्ययन हामीले अनलाइन पढ्छौँ है अब म तिमीहरूलाई अब एक मिनट जति चाहिँ उ गरेँ यहाँ अर्को चाहिँ अनि बाबु बोर्ड ल्याउनको लागि चाहिँ यसलाई के गर्ने काट्ने यसलाई परेन तिमीहरूको स्क्रिनमा आयो बोर्ड आयो ल ल ल ठिकै छ ल अब म यसरी यहाँ पढ्दैछु अब हाम्रो यहाँ हेर चालको समीकरण इक्वेसन अफ मोसन है चालको समीकरण अथवा इक्वेसन अफ मोसन है MOTION मोसन देखेछौ नि हैन इक्वेसन अफ मोसन के लेखेको छु मैले भन त अंग्रेजीमा इक्वेसन अफ द मोसन अब इक्वेसन अफ द मोसनमा अघि भर्खर हामीले भने नेपालीमा के चालको समीकरण चालको के रे समीकरण अब हामीले यहाँ म अब उ निकाले पेन निकाले अब यसलाई कलर हुन्छ ल अब के छ त भने हाम्रो अब मैले तिमीहरूलाई कुन कलर गरौँ त ल ग्रीन कलरबाट गरेँ अब हाम्रो यहाँ के छ भने यो हेर त यस यस यु भी VAT ANT र के त टी छ भन त मैले एकजनालाई सोधेँ
प्रीति आसमा यो यस देखि छौ तिमीले यस देखि छौ यसले के संकेत गर्छ भन त पार गरेको दूरी के देखाउँछ रे भन त के संकेत गर्छ पार गरेको अनि युले के गर्छ भन त युले के संकेत गर्छ सुरुको गति अघि नै भन्यौं नि बुक पनि पल्टौ है साथसाथमा सुरुको गति अनि यो भीले भन त अन्तिम गति एले भन फेरि त्यसपछि भन त एले प्रवेग अनि यसले भन टीले समय हैन म एकपल्ट अंग्रेजीमा भनिदिन्छु यस भनेको के हो यस भनेको पार गरेको दूरी अथवा डिस्प्लेसमेन्ट यु चाहिँ के हुन्छ त यस चाहिँ के हो त डिस्प्लेसमेन्ट त्यस्तै गरेर यु भनेको इनिशियल भेलोसिटी यु भनेको इनिशियल भेलोसिटी भी फाइनल भेलोसिटी ए भनेको एक्सेलरेसन टी बराबर टाइम टेकन है अब हामीले अब मैले यसलाई मेटेँ है अब यसलाई मैले मेटेँ ल अब यदि भएपछि भाइ बहिनी हो यसलाई चाहिँ अब हामीले चाहिँ कसरी अघि नै प्रमाणित गरेका थियौं ए बराबर भी माइनस यु अपन टी अब यसलाई अब मैले तिमीहरूलाई यो भयो अब मैले यतातिर लगेँ गुगल मिटतिर लगेँ अब यसलाई चाहिँ क्यान्सल गर्ने यसलाई मैले यसलाई कहाँबाट हो बाबु यसलाई माथिलाई अब मैले अघि नै चाहिँ उ गरेकोले अब त्यो निकाल्ने दिदी छोरीले निकालेको कि केबाट यसबाट त्यो अघि नै लेखेको त्यो हाम्रो छ नि पिडिएफमा भएको यसलाई अन गरौँ पहिले सेयर गर्ने पछि अन गरौँ विन्डो पिडिएफ यसमा अनि यसलाई के गर्ने यसलाई नगर्ने साउन्ड चाहिँदैन यो भने दिदी लेखेको के फोटो खिचेको अनि के गर्ने सेयर अनि त्यसपछि अब अब ल ओके अब मैले यहाँ साउन्ड निकाल्नु पर्यो यसमा जाऊँ कुनलाई हाइड गर्ने यसलाई अब यसलाई के गर्ने स्टप सेयरिङ हैन अब के गर्ने अब यहाँ यो खोल्ने कहाँ कुन उयो खोल्ने कुन चाहिँ यो
यो यसले ओपन गरौँ है। किन यो आयो अझै आएन नि त। अब ओके, अब यहाँ केही प्रश्नहरू छन्, केही प्रश्नहरू छन्। अब मेरो विद्यार्थी भाइ बहिनी हो, आज रोशनी महतो, रोशनी महतो छैन, जस्टिना थापा, हामीले के देखेछौँ भन स्क्रिनमा, स्क्रिनमा के देखेछौँ? जस्टिना क्वेसन देखेको छ। अब क्वेसन यस ल पहिलो प्रश्न पढ त, पहिलो प्रश्न पढ त। जस्टिना थापा, ल दूरी र स्थानान्तरणको परिभाषा दिनुहोस्। हैन, दूरी भनेको दूरी, दूरी र स्थानान्तरणको परिभाषा दिनुहोस्। हामीले मैले भन्दैछु नि त, दूरी, दूरी र स्थानान्तरणको परिभाषा दिनुहोस्, एउटा प्रश्न। हामीले हिजो स्क्रिनशट पनि गरेर राखेका थियौँ है। दूरी भनेको के हो? दूरी भनेको दुई बिन्दु बीचको लम्बाइलाई के भनिन्छ? दूरी भनेर हामीले यो भन्दा अगाडि नै छलफल गर्यौं। अनि अर्को प्रश्न छ, भेक्टर परिमाण भनेको के हो? मान मात्रै भएको, मान र दिशा दुवै भएको भौतिक परिमाणलाई भेक्टर परिमाण भनिन्छ। जस्तै गति, प्रवेग भनेर चाहिँ हामीले हिजो नि छलफल गर्यौं। र यो चाहिँ सबै विद्यार्थी भाइ बहिनीहरूले स्क्रिनशट गरेर राख्नु होला। अब ओके ओके, त्यस्तै गरेर प्रवेग भनेको के हो? मैले एउटा विद्यार्थीले पढ्न लगाएँ। ल अजिता दवाडी, अजिता दवाडी पढ त 3 नम्बरको प्रश्न पढ त, 3 नम्बरको प्रश्न। यस, स्केलर परिमाणको परिभाषा दिनुहोस्। तिमीले मैले हिजो कि अस्ति चाहिँ पढाएको थिएँ, त्यसले स्क्रिनशट गरेर राखिराखेनौ, त्यसको एन्सर दिएको थिएँ मैले। स्केलर भनेको के हो त? मान मात्रै भएको, the quantity which has only one magnitude is called scalar quantity। जसको मान मात्र छ त्यस्तो परिमाणलाई के भनिन्छ? स्केलर क्वान्टिटी भनिन्छ। अब मैले अर्को आयो क्वेशन नम्बर 4। क्वेशन नम्बर 4, क्वेशन नम्बर 4, आकृति भूषाल, आकृति भूषाल पढ त, क्वेशन नम्बर 4 पढ त।
क्वेसन नम्बर 4 के छ? प्रवेग भनेको के हो? गतिको परिवर्तन दरलाई के भनिन्छ? प्रवेग भनिन्छ। गतिको परिवर्तन दरलाई के भनिन्छ? प्रवेग भनिन्छ। यसको सूत्र के हो? A बराबर V माइनस U अपन T। त्यसै गरेर अरु चाहिँ तिमीहरूले यसको चाहिँ हल गर्नु पर्यो। अब म तिमीहरूलाई दोस्रो भागमा यो चाहिँ तिमीहरूले स्क्रिनशट गर। अब यो चाल सम्बन्धी गति सम्बन्धी समीकरणलाई प्रमाणित गर भनेपछि हामीले यो चाहिँ तिमीहरूले नोट बनाएर राख्नु पर्यो है। को छ आज? उपेन्द्र सापकोटा। अब हामीले यसलाई चाहिँ पढा त बाबु। दोस्रो भागमा के छ? अब मैले यो नोट दिन खोजेको छु है तिमीहरूलाई। नोट यस। अब त्यसो भनेपछि हैन, हामीले एउटा कुनै एउटा उ छ, यसलाई सुरु गति u र अन्तिम गति के v चित्रद्वारा चाहिँ हामीले अघि नै पढिसकेका छौं। त्यसलाई स्क्रिनशट गर है। हुन्छ? नोट बनाऊ है तिमीहरूले। ल अब मैले दोस्रो भाग, अब सम्बन्ध के आयो त? u v t र a को सम्बन्ध। u v t र a को सम्बन्ध a बराबर v माइनस u अपन t। यदि एउटा वस्तुको गति t समयमा, यो 4 हैन है, u हो, u मिटर प्रति सेकेन्डबाट बढेर v मिटर प्रति सेकेन्ड हुन्छ भने गति परिवर्तन बराबर के हुन्छ? v माइनस u। अघि नै प्रमाणित गर्यौं। ल यसलाई चाहिँ तिमीहरूले स्क्रिनशट गर त। अघि नै पनि गर्यौं तर नोटको लागि। ल त्यस्तै गरेर सुजन, आकृति राणा, यसलाई अब हामीले a बराबर v माइनस u अपन t प्रमाणित गर भन्यो भने हामीले यो नोट बनाएर राख्नु पर्यो हैन? स्क्रिनशट गर्न सकिन्छ सकिदैन? ल सके राख है। ल अब त्यस्तै गरेर मैले अर्कोमा गएँ। ल अब प्रमाणित गर्ने के हो त? प्रमाणित गर्ने ल मैले एउटा विद्यार्थीलाई भने सुजन रिजाल त्यहाँ कनेक्ट भएन। आशिष मगर, ल यहाँ हेर त स्क्रिनमा के देखेको छौ? 3 नम्बरको यस यु भी र टी को सम्बन्ध हामीले के प्रमाणित गर्ने? यस बराबर भी प्लस यु अपन 2 इन्टु के टी हैन? हामीले चाहिँ के प्रमाणित गर्न? मैले रेडले गरेँ, ब्लू पनि। ल अब के प्रमाणित गर्ने रे भन त? यस, थ्याङ्क यू भेरी मच। यो पढ त अब।
मैले हेरेँ यहाँबाट पढा त बाबु। यसलाई म्याथमेटिकली लेख्दाखेरि ल भन भन। थ्याङ्क यू भेरी मच। हामीले यसरी प्रमाणित गर्नु पर्यो है। औसत गति भनेको के हो त? सुरुको गति प्लस अन्तिम गति। औसत गति भनेको के रे? सुरुको गति हैन, औसत गति भनेको सुरुको गति अन्तिम गति। अथवा हामीले यहाँ गरेछौँ यसरी, यसलाई चाहिँ यसलाई पनि यसरी गर्न पनि सकियो। सुरुको गतिलाई u र प्लस अन्तिम गतिलाई केले गरेर जनाइन्छ? v ले। अनि अपन के हुन्छ? 2। अपन के हुन्छ? 2 हुन्छ हैन। यसलाई चाहिँ यही लेखियो, यसरी हेर हैन, यहाँ लेखियो। अब दूरी बराबर, दूरीले केले संकेत गरिन्छ भन त? यसले। अब औसत गतिले के लेखियो? u प्लस v अपन के 2। u प्लस v अपन के हो? 2। अनि इन्टु समयलाई केले? t ले। त्यसैले अब हामीले पार गरेको दूरी निकाल्ने सूत्र के रहेछ त? भन त, पार गरेको दूरी निकाल्ने सूत्र? 2। थ्याङ्क यू भेरी मच। ल अब हामी अब तिमीहरूले यसलाई चाहिँ स्क्रिनसट गरेर गर्नु पर्यो है। अब मैले यिनीहरूलाई मेटेँ। स्क्रिनसट ल स्क्रिनसट गर त। ल ल ल ल गर। पर्ख्यो म यो मेटेर बल्ल गरौँला है। यो बाहिरी कुरो मेटेर अनि गरौँला। यो मैले लेखेको मेटेँ अनि त्यसपछि तिमीहरू गरौँला है। ल ल ल स्क्रिनसट गर ल। ल अमित नेउपाने, छैन। सुप्रिमा, यसलाई सार्छौ कि स्क्रिनसट गर्छौ? ल ल ल हुन्छ हुन्छ हुन्छ। ओके, अब हामी फेरि एकचोटि यता गयौँ। ओके, अब विद्यार्थी भाइ बहिनीहरूलाई मैले फेरि नमस्कार गरेँ। अब हाम्रो अन्तिम सेसन सुरु हुँदैछ। अन्तिम सेसनमा अर्को ल क्रिसल सापकोटा अथवा उपेन्द्र सापकोटा, क्यामेरा अन गरेर बोला त। क्यामेरा अन गर बाबु। क्रिसल उपेन्द्र आज अलि फरक छ होइन? आज चाहिँ अलिक फरक छ। यो कम्प्युटरबाट चाहिँ पढाइरहेको छु। ल अनि केही प्रश्न छ क्रिसल? क्रिसल राखेको छ तेरो उपेन्द्र? अनि बाबा हुनुहुन्छ त्यहाँ? नत्र बोल्नुहुन्थ्यो कि बाबा भनेर चाहिँ। ल मम्मी बोल्नुहुन्छ कि?
के भन्नुहुन्छ मम्मीले? ए ल थ्याङ्क यू भेरी मच। ल अब त्यस्तै गरेर मैले अघि होमवर्क त्यो अघि सुरुमा दिएको थिएँ नि एउटा गृह कार्य 3-4वटा प्रश्न छ, त्यो प्रश्न चाहिँ अभ्यास गर्ने है। अब अरू ल आकृति भुषाल क्यामेरा अन गरेर बोला त। आकृति भुषाल के छ समस्या के छ भन त प्रश्नहरूको? मैले नमस्कार गरेँ ल, मम्मी हुनुहुन्छ नमस्कार गरेँ ल। मम्मी खै त? मम्मीले बोल्न देऊ त, मम्मीले केही भन्नुहुन्छ कि कसरी के भछ भनेर। मम्मीले भन्नु दिनु त। ए ल कसैको गार्जियन बोल्नुहुन्छ कि? बिन्दु ल मम्मी बाबा को हुनुहुन्छ घरमा? ल मम्मीले के भन्नुहुन्छ कि एकताल बोल्न देऊ त। अनि बाबाले नि बाबा त ल आशिष मगर मम्मी बाबा हुनुहुन्छ? ए ल ल अजिता दवाडी क्यामेरा अन गर्नु त गर्नु। सुप्रिमा महतो म्याडम नमस्कार। नानी बाबुलाई नानी सुप्रिमालाई पढाइरहेको छु, के कस्तो समस्या छ कि के कसो सल्लाह दिनुहुन्छ कि? हजुर म्याडम। म्याडम अलि चर्को स्वर बोल्नु त, अलि सुन्दैन। हजुर ए म्याडम हुन्छ म्याडम। हजुर हजुर ए म्याडम ल। अनि अतन म्याडम यो प्रविधि अलि गाह्रो हुँदो रहेछ म्याडम। आज चाहिँ आज चाहिँ हिजो अस्ति चाहिँ स्कुलबाट अलिक कम्प्युटरबाट प्रयोग गरिनँ, आज कम्प्युटरबाट पढाएको, त्यसो भएर अलिक सजिलो पनि भएको छ। हुन्छ। अनि अरू केही थप छ कि म्याडम? अरू थप छ केही छ कि म्याडम? हजुर म्याडम। हजुर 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 म्याडम। ए हुन्छ म्याडम। अब यो कोभिड गइसकेपछि अथवा भनौँ न यसबाट म हजुर म्याडम। हजुर म्याडम हजुर। ए म्याडम हुन्छ म्याडम। थ्याङ्क यू म्याडम, मैले थाहा पाएँ, खुसी लाग्यो म्याडम हजुर।